दर्शकबिन नमस्कार। आज हामी एउटा यस्तो मनै छुने दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। पक्कै पनि तपाईँले पनि हेरिसकेपछि महसुस गर्नुहुनेछ। दाङ घोराईका कलबहादुर पुन जन्मजातै अपाङ्ग छन्। उहाँ अहिले 55 वर्ष भइसक्नु भएको छ भने उहाँलाई अझै पनि 80 वर्षीय आमाले हेरचाह गर्दै हुनुहुन्छ। सम्पत्तिको नाममा एउटा सारङ्गी रहेको छ। उहाँ कहिलेकाहीँ सकेको बेला सारङ्गी बजाउन घोराई चोक वरपर पुग्नुहुन्छ। त्यही पनि राम्ररी हिँड्न नसक्ने, टाउको राम्रोसँग धान्न सक्दैनन्, कतिपटक त गाडीमा ठोक्किन्छन्, घाइते भई आउँछन्। आमा थप्नुहुन्छ, यसरी हिँडिराख्दाखेरि अनि ठोक्किने सम्भावना हुँदैन यो पछाडि फर्किँदा? ढुङ्गा डल्ला छन् भने उड्न लोच्छ, हजुर उछिन लोच्छ, अलिकति कोही गाडी लिएन भोट भन्छ, हजुर उहाँको दुवै हात चल्दैन, तर दुई अपाङ्ग खुट्टाको सहायताले सारङ्गी बजाउनुहुन्छ। खुट्टाले सारङ्गी बजाउँदाको क्षण भने निकै रोमाञ्चक लाग्दछ। बुढी आमा दिन प्रतिदिन गल्दैछिन्। हामीले आमालाई यदि हजुरलाई केही भयो भने त गाह्रो हुन्छ नि भन्दा उक्त छोरा धरी धरी रोए। पाल्छ र कहिले कसले खानिन्छ र कसले लानिन्छ र भन्छु र म पनि बिस खान्छु नि म आमाले गर्नुपर्ने धर्म होइन। कहिले पनि आमाले चाहिँ आफ्नो बच्चालाई जस्तो भए पनि अब जुनसुकै हालतमा नि अब आफूले स्वीकार छ नि आमाले होइन। भोलिको दिनमा अब यदि तपाईँलाई बिरामी भयो भने त धेरै नै समस्या रहन्छ होइन। पक्कै पनि अब धेरै दर्शकहरूले हेर्नुहुन्छ यो भिडियो होइन। रुनु भयो त आमालाई केही भयो भने पनि साँच्चीकै पानी खानदिने समेत कोही हुँदैनन्। उहाँहरू अहिले एउटा सरकारी जग्गामा टहरा बनाएर बस्दै हुनुहुन्छ। हामीले उहाँहरूको लागि तत्काल खास सहयोग गर्न नसके पनि गरुङ्गो मन लिँदै अर्को पटकमा केही सहयोग सामग्री लाने मनासाएका साथ त्यहाँबाट फर्किए। उक्त छोटो भेटघाटमा उहाँहरूसँग अन्तरङ्ग कुराकानी गरेका छौँ। यदि तपाईँहरूलाई पनि यी आमा छोराको लागि मनमा केही दया लाग्दछ भने तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गरी पुण्य कमाउन सक्नुहुनेछ। यसका लागि हामीले उहाँहरूको सम्पर्क नम्बर पनि डिस्क्रिप्सनमा राखेका छौँ। अब भने यी महान आमा जसले जीवनको हरेक क्षण अपाङ्ग छोराको साथमा रहे, अपाङ्ग छोरा भएकै कारण श्रीमानले अर्को श्रीमती ल्याए, तर उहाँले भने कसैको प्रवाह गरेनन्, बस छोराको खुसीको लागि 7 वसन्त यसरी नै त्याग गरे।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी दाङ घोराईमा छौँ, जहाँनिर चाहिँ आमा छोरा सारङ्गी बजाएर यसरी बस्नुहुन्छ र एकदमै गाह्रो अवस्था छ। 50 वर्ष भइसक्नुभएका दाई छोरालाई चाहिँ एउटा वृद्ध आमाले पाल्दै यसरी हुर्काउँदै आउनुभएको छ। यदि भोलिको दिनमा कदम कदाचित आमा बिरामी हुनुभयो भने धेरै गाह्रो अवस्था हुन्छ छोराको लागि। कसरी पाल्ने, अब भोलि के गर्ने भन्ने अवस्था नै रहन्छ। त्यसकारण पनि यो भिडियो हामीले बनाइरहेका छौँ। सम्पूर्ण मनकारी दर्शकहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, आफ्नो विचार राखिदिनु होला। र यदि कसैले उहाँहरूसँग भेट्न चाहनुहुन्छ, उहाँको प्रतिभा पनि रहेको छ, सारङ्गी बजाउनुहुन्छ भने हामी भिडियोको कमेन्ट बक्समा चाहिँ हामी लिङ्कमा चाहिँ फोन नम्बर पनि राख्नेछौँ। दाङ घोराईमा उहाँहरू बस्नुहुन्छ, सर्वप्रथम उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छु। आमा नमस्कार। आमा नमस्कार। हजुरको नाम भन्नुहोस् न। मेरो नाम रामगली पुन हो सर। अनि दाईको चाहिँ कलबहादुर पुन। हजुर, तपाईँहरू दाङ घोराई यसलाई के भनिन्छ भन्नुहोस् त? 18 लम्बर भन्छ। 18 लम्बर हो नि भाइ, 18 लम्बर फुर्सेकाली। हजुर। अनि यहाँनिर तपाईँहरू बस्दै आउनु भएको छ, यहाँनिर एउटा टरा जस्तो घरमा बस्दै आउनु भएको छ होइन, यो तपाईँहरूकै घर हो वा के हो? घर त छोरा बुवाले हाले हुन्छ, वनभरि भाडामा छ, वन होइन वन भाडामा छ। भनेपछि जग्गा चाहिँ भाडामा? भाडामा। हजुर। टरा चाहिँ तपाईँहरूले छोरा बुहारी, ठुलो सानो छोराले चाहिँ हालिदिनु भयो? हजुर, सानो कान्छो छोराले हाले। अनि जग्गा जमिनहरू के छ आमा, कसरी पाल्दै हुनुहुन्छ छोरालाई होइन? जमिन जग्गा छैन नि सर, छैन, त्यसै बसेका छौँ, त्यसै त्यसै अलिअलि गराने खाने गर्छ, जमिन जग्गा छैन। अब उहाँले सारङ्गी बजाउनुहुन्छ होइन, सारङ्गी कुन कुन ठाउँमा बजाउनुहुन्छ यहाँ घोराईको चाहिँ? त्यो उहाँ न अब यताबाट उठाएर जाने बाटो हुन्थ्यो, चोक चोक न बसिन बजान्छ सर, चोक चोकमा। उहाँ एक्लै जानुहुन्छ? एक्लै जान्छ। एक्लै जानुहुन्छ? हजुर। लिन जानुपर्छ पर्दैन? हजुर, अलिक ढिलो घरो पनि जान्छु सर, छिटो बेलामा आयो भने आइजान्छ, बेलामा आयो भने जान्नु। अनि यसरी उहाँ यसरी हिँडिराख्दाखेरि अनि ठोक्किने सम्भावना हुँदैन यो पछाडि फर्किँदा? अब यस्तो सम्भावना सान्स त हो नि जान्छ सर, ढुङ्गा डल्ला छन् भने उड्न लोच्छ। हजुर, उच्चिन लोच्छ ब्यालेन्स, कहिले गाडीले हेर्न गोरु हेर्न गोडो गाडीले घोडो भन्छ, चाहिएको हुन्छ होइन। हजुर। अब उहाँले भन्नु सक्नुहुन्न, अरूले देख्यो भने त्यो अरू देखेपछि भन्ने हो र नर। अहिलेसम्म ठोकेछ छैन, त्यस्तो केही दुर्घटना भएको छ? त्यस्तै त्यस्तो र भएको छैन सर, अहिलेसम्म भएको छैन। तपाईँको जस्तो समाजले के सहयोग सहयोग गरेको छ छैन? गरेका छैन सर, कुछ गरेका छैन। गाविसबाट, गाउँपालिकाबाट, नगरपालिकाबाट गरेका छैन, त्यो अलि भत्ता दिन्छ गाविस, गाविसले चाहिँ भत्ता दिनुहुन्छ, वृद्ध भत्ता नेपाल सरकारले भनौँ न, अपाङ्ग भत्ता। अपाङ्ग भत्ता? हजुर। हजुरले नि भत्ता पाउनुहुन्छ होला नि? मैले ती एकल महिला भत्ता पाउँछु। महिनाको 1000 रुपियाँ हो मलाई, दुई हजार। हजुर। हजुर, थाहा छैन सर, मलाई 3000 भइसकेको छ होइन। भनेपछि त्योमा नै तपाईँले औषधि उपचारदेखि लिएर सबै गुजारा गर्नुपर्ने अवस्था हुन्छ? त्यही हो सर, सबै औषधि गर्ने पनि त्यही हो, खाने पनि त्यही हो, लाने पनि त्यही हो, ती सब त्यही हो सर। कतिको बिरामी पर्नुहुन्छ होला नि अब उहाँ, अब कहिले ठोकिनुहुन्छ, कहिले घाइते हुनुहुन्छ, कहिले अब चिसोले बिरामी हुनुहुन्छ, उहाँले चिसो पनि थाहा पाउनुहुन्न होइन? हजुर। अब कतिको बिरामी हुनुहुन्छ उहाँ चाहिँ? बिरामी त हुन्छ सर, हुन्छ, बिरामी हुन्छ, कहिले अब आँखा दुखो भन्छ, कहिले
टौगा दुखो भन्छ, कहिले ज्वरो आउँछ भन्छ, बिरामी त हुन्छ सर, अलि उयो अस्पताल लग्छु औषधी, त्यसको भरना गर्ने बिरामी त बाँचि नबस्छ सर, अलिअलि बिरामी औषधी खाने खाइकन सन्च हुने बिरामी बाँच्छ सर, बाँच्छ, त्यस्तो भरना त गरेको छैन अस्पतालमा, त्यस्तै हो सर, भरना गर्नुपर्ने भरना गर्ने बिरामी त अझै भाँचेन सर, उहाँले तैपनि सक्नुहुन्न होला खासै होइन, सक्दैन सर, केही बन्न अस्पताल लानु भएको छैन, पहिले जस्तो यस्तो भएपछि निको हुन्छ कि हुँदैन, अलिक लग्या छैन सर, लग्या छैन। अनि खानाहरू खुवाउनु पऱ्यो भने चाहिँ तपाईँले खुवाइदिनुहुन्छ चम्चाले? मैले हातले खुवाइदिन्छु सर, हजुर हातले खुवाइदिन्छु। सुरुमा यस्तो बच्चा जन्मिँदाखेरि होइन अब समाजले हेर्ने दृष्टिकोण होइन आमालाई अब आफ्नो बच्चा जस्तो भए पनि माया लाग्छ होइन, कस्तो खालको समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो सुरुमा चाहिँ, अहिले कस्तो भन्नुहुन्छ के भन्नुहुन्छ, केही परिवर्तन छ? ऊ जेठो ससुराले मेरो कान्छो ससुरा अघेरै बुढा 5 वर्ष हुने बेला बित्या अनुसार र जेठो ससुरा थिए, जेठो ससुराले यस्तो बच्चा भयो अर्को ले पनि हुन्छ भनिन मेरो श्रीमानलाई भन्नुहुन्थ्यो कि सर, र मैले फेरि लेन भाम लिउ खै मेरो दुःख कहीँबाट कहीँ जाने छैन लेन भाम लिउ भने, अरे लिन सकिनन् पछि फेरि तिनी नाम्रा छोराछोरी भएबाट फेरि ल्याएँ के सर, अर्को लेप हो अर्को ले हामी पनि फेरि छुट्टी छुट्टी बस्थ्यौँ, अब हामी छुट्टा ल्याएर हामी सँगै पनि बस्नु सर। पहिले नै अब एउटा वृद्ध भइसक्नु भएको छ छोरा पनि, तपाईँ झन् वृद्ध भइसक्नु भएको छ, तपाईँले नै केयर गरिरहनु पर्ने अवस्था छ अहिले, मैले पुवा काच्छु हो सर, पुवा काच्छु यसले सारङ्गी बजान्छ र अलिअलि फेरि मेरो एकल महिला भत्ता पाइन्छ महिनाको 1,000, यसको अपाङ्ग भत्ता दिन्छन् सर, हजुर त्यसले गुजारा गर्छन् सर, त्यसले खान्छन् भत्ताहरू पाइन्छ त्यो भत्ताबाट चाहिँ गुजारा। उहाँले के बजाउने भन्नुभयो कि के हो खास यस्तो गरिरहनु भयो? उसको हात त्यस्तै गरिरहन्छ सर, त्यस्तै गर्छ, लोचेर हेर्न चोट लाग्यो भने हेर्न चोट लाग्यो भने झन् त्यो हात त जम्मै हेर्न चेठेर गइरहन्छ, चेठेर गइरहन्छ, हेर तल बाँधिन्छु सर यसको हातले, हेर तल बाँधिन्छु आफ्नै अनुहारमा यस चेठन गइरहन्छ यस्तै त्यो हातले, त्यो चोट लाग्यो हेर्न लोटिन चोट लाग्यो भने त झन् ती घाउ न चेठेरिन्छ, ती घाउ न चेठेरिन्छ, अन्त बाँधिन्छु सर यहाँ तल बाँधिन्छु, बाँध्नुपर्छ घाउ न नाम्रो हुन्छ भने यहाँ तल गराइकन बाँधिन्छु, अन्त हुनुभरि चाहिँ त अब उहाँलाई अहिलेसम्म गरिरहेको छु सर, टोइलेट लग्ने लुगा धुइदिने, लुगा ओदिने, नुहाइदिने, खुवाइदिने, अब झाडा पिसाब गर्ने गराइदिने गर्छु गो सर, म मरिस कोल गर्ला भन्छु कि सर, चिन्ता लाग्छ भन्न सक्नुहुन्छ मैले सर, हजुर अब मेरो फोन नम्बर पनि चिन्दैन सर, म त फोन हान्न फोन चाहिँ बोक्नु हुँदो रहेछ, फोन पनि हान्न जान्दिनँ, र उही यसले कहीँ अकर पर्ने बेला यसले हानो भनेपछि अब ती कुरा गरिदिन्छु गो सर, नरम म फोनै लानु जान्दिनँ, अरू मलाई तेरो दिमाग छैन कि पनि नजान्ने भन्छ मलाई भन्छ म, अरू जान्दैन र खोइ के गर्ने मैले नजान्नेलाई खोइ, अब जान्न सिकिन भन्छु भयो कति सिकिन सकन भन्छु सर, म त जान्दिनँ फोन लान पनि जान्दिनँ, फोन हान्न पनि जान्दिनँ, फोन हान्नुहोस् त मलाई कुरा गर्दा गर्दै फेरि कुरा गर्दा गर्दै एउटा कुरा गर्न भने एउटा कुरा गरिलग्छु, त्यो पनि जान्दैन ल फोन हान्दै फोन हान्नुहोस् फोन हान्नुहोस्।
अगाडिपट्टि चाहिँ समस्या हुँदैछ होइन, अगाडि हजुर, पछाडि चाहिँ टाउको जति पनि जाने नम्बर 9 9 9 हाँसेर है, हाँसेर नरोइकन ल ल सुनाइदिनुहोस् हस् त एकदम खुसी लाग्यो भेटेर तपाईँहरूलाई होइन। अब उहाँ त बोल्न सक्नुहुन्न होइन, कतिको बिरामी चाहिँ कतिको पर्नुहुन्छ, अब उहाँ अब बिरामी भएको नि भन्न गाह्रो हुन्छ होला होइन, भन्न गाह्रो हुन्छ, ज्वरो आऊ भन्छ फेरि बिरामी भयो भने चाहिँ के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, ज्वरो आउँछ दुखो पनि दुखो भन्छ, यहाँ दुख्छ भन्छ। अब यो भिडियो हामीले बनाइरहेका छौँ होइन, हामी सम्पूर्ण दर्शकहरूले हेर्नुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ, यो भिडियो हेरेर बस्नुभएका धेरै दर्शकहरू हुनुहुन्छ होइन, यो यसले अब आमाको जिउ पैसा यसले त धौ हुन्छ, कसले पाल्ला कसले खुवाला ओह्राला भन्छन् सर सबैले, गर्नहरूले पनि के भन्छन्, आमा जिउ पैसा यसले अचाल दुःख हुन्छ, यो कसले खुवाइदिन्छ कसले ओह्रान्छ कसले पाल्छ र भन्छन् पक्कै पनि। अब यस्तो बुढी आमाले त्यो पनि 50 वर्षभन्दा माथिको छोरालाई यसरी हुर्काएर बच्चादेखि पालिरहनु पर्दा जसलाई पनि गाह्रो हुन्छ होइन, अब के गर्ने, बच्चा भइसकेपछि होइन मानिस भइसकेपछि अब मै लाग्छ सर, अब झन् आइभन्दा अब अघि के भयो भने मलाई कस्तो होला भन्ने जस्तो लाग्छ सर, दुःख त अब राम्रो र अब उता मै त अब राम्रो छोराछोरी भन्दा पनि अब राम्रोले त उनी गर्छन् उनी खान्छन् उनी लान्छन्, अब यसले कसले खुवाला कसले ओह्राला के खाला के लाला भन्ने अब चिन्ता हुन्छ, यो सर जिउ राम्रो हुनाला साह्रै बजाला अलिअलि लिएला दुई चार पैसा लिएला खाला, जिउ नसके के खाला कसले हेर्ला कसले पाल्ला भन्छु सर। पक्कै पनि हस्तमा यो समय दिनुभयो, यसरी तपाईँले आफ्नो छोरालाई पालिरहनु भएको छ होइन, तपाईँ पनि एउटा एकदमै हाम्रै आमा जस्तो हुनुहुन्छ होइन, पक्कै पनि पछि पनि हामी फेरि कुनै दिन मौका मिल्यो भने फेरि भेट्छौँ, अहिलेलाई चाहिँ छुट्टिन्छौँ है त, हजुर हुन्छ।